नेपाली पुंजी नेपाली स्वामित्व छ यसमा हाम्रो कुनै विदेशी साझेदार या विदेशी पुंजी छैन नेपाली बैंकको लगानी छ र नेपाली इक्विटी नेपाली लगानीकर्ता नै छन् र यसले चाहिँ झन्डै अहिले चाहिँ 50% भन्दा बढी स्वदेशी माटो नै स्वदेशी कच्चा पदार्थ नै प्रयोग गरेर हामी यो टाइप बनाएका छौं अहिले नेपालमा चाहिँ 15 अरबको वार्षिक टाइल आयात हुन्छ 15 अरबको यो चाहिँ 99% इन्डियाबाटै आयात हुन्छ पहिले चाहिँ चाइना मलेशियाहरुबाट पनि हुन्थ्यो तर पछिल्लो समयमा भारत निकै कम्पिटिटिभ भयो र 99% नेपालको टाइल इन्डियाबाट नै आयात हुन्छ र यो टाइल आयात 2500 किलोमिटर टाढा गुजरातको मोरबी भन्ने ठाउँ छ त्यहाँ भारतको 90% टाइल उत्पादन त्यही हुन्छ 1800 उद्योग छ एउटै ठाउँमा भारतले ठूलो प्रगति गरेछ टाइल उत्पादनमा 40,000 करोड भारतको इन्डियन टाइल मार्केट छ र इन्डियाबाट 30 कंट्री जति नै एक्सपोर्ट पनि हुन्छ सो नेपालमा आउने टाइल पनि मोरबी गुजरातबाट 2500 किलोमिटरको डिजल बाल्दै भाडा तिर्दै चर्को भाडा तिर्दै हाम्रो भन्सारमा आइपुग्छ त्यहाँ आइसकेपछि चाहिँ हाम्रो 40% यसमा आयात भन्सार छ अन्तशुल्क छ र सरकारले यसले एउटा राजस्व उठाउने यो विलासिताको पनि एउटा भनौँ न प्रडक्ट भएकोले सो यो नेपालीको घरमा पुग्दा पुग्दासम्म भारतमा 100 रुपियाँमा पाउने टाइल नेपालीको घरमा पुग्दा 200 रुपियाँ पर्छ सो हामीले हाम्रो घरलाई सौन्दर्यीकरण गर्ने फिनिसिङ गर्नलाई हामी केही हदसम्म वञ्चित हुन्छौँ सो यो चाहिँ अब आएर प्राइम सेरामिकले नेपाली माटोबाट नेपाली नेपालभित्रै भएको यो उद्योगले चाहिँ न्यूनतम भन्छौँ 15-20% चाहिँ आजदेखि नै यसको प्राइस यो चाहिँ प्राइस डाउन हुन्छ यो सो अब 200 सट्टा हामी 170-175 टाइम पाउन सक्नुहुन्छ र क्रमशः चाहिँ हामी नेपाली कच्चा पदार्थको चाहिँ हामी अझै रिसर्च गर्दैछौँ त्यो अझै घटेर पूर्ण 100% नै नेपाली कच्चा पदार्थमा नेपालको चाहिँ खानी र नेपालको भौगोलिक स्थितिले चाहिँ नेपालमा निकै खनिज छन् र हामीले एक्सप्लोर गर्न नसकेकै हो जसरी सिमेन्ट 20 वर्ष अगाडि चाहिँ सिमेन्टै नेपालमा उत्पादन हुन सक्छ सक्दैन भन्ने सोच थियो त्यसले चाहिँ पक्कै टाइल उद्योगमा पनि नेपाली कच्चा पदार्थले नै हामी उत्पादन गर्न सक्छौँ सो यो आम उपभोक्तालाई यसले ठुलो ठुलो चाहिँ आफ्नो सपनाको घर आम उपभोक्ताको एउटा जुन चाहना छ त्यो हामीले केही हदसम्म प्राइम सेरामिकले चाहिँ यो मिट गर्न सक्छ अर्को कुरा प्रविधिको यो सेरामिक माटोबाट एउटा टल्किने टाइल निकाल्ने प्रविधि चाहिँ सेरामिक इन्जिनियरिङ सेरामिक टेक्नोलोजी नै निकै कम्प्लिकेटेड छ र वर्ल्डमा यो सेरामिक इन्जिनियरिङमा नम्बर 1 सेक्नी भन्ने इटालियन मल्टिनेसनल कम्पनी हो